सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, विनियोजन विधेयक 2082 में सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको लागि प्रस्तुत वार्षिक कार्यक्रमहरूको सम्बन्धमा माननीय सदस्यज्यूहरूबाट व्यक्त जिज्ञासा, प्रश्न एवं छलफलको क्रममा उठाउनुभएका विषय तथा प्रस्तुत गर्नुभएको रचनात्मक सुझावका लागि म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आगामी दिनमा समेत मन्त्रालयले तय गर्ने नीति तथा कार्यक्रमहरूमा यहाँहरूको रचनात्मक सल्लाह र सुझावलाई मार्गदर्शन रूपमा लिने विश्वास दिलाउँछु। सम्मानीय सभामुख महोदय, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रविधिहरूको अधिकतम उपयोग गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिको क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्ने तथा व्यावसायिक सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम उपयोग गरी विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यका साथ आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको छ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मूलतः आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 6वटा क्षेत्रमा आधारित रहेको कुरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2082-83 में यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 7,71,99 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.393% मात्रै हो, 1% पनि छैन। जसमध्ये 75% चालु तर्फको अनिवार्य दायित्वको रूपमा रकम हो भने बाँकी रकम पुँजीगत खर्चतर्फ विनियोजन भएको छ। यसको साथै मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजन रेडियो नेपाल, गोरखपत्र संस्थान, राष्ट्रिय समाचार समिति एवं चलचित्र विकास बोर्डले समेत नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। सुशासन र विद्युतीय शासन प्रवर्धन एवं सदाचारको परिपालनमा मन्त्रालय प्रतिबद्ध छ। नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समावेश भएका मन्त्रालय सम्बद्ध विषयहरूको कार्यान्वयन र तोकिएका सूचकहरूको लक्ष्य प्राप्तिको लागि मन्त्रालयले वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी विक्रमसम्म 2082 श्रावणदेखि कार्यान्वयनमा ल्याउने र नियमित समीक्षा एवं अनुगमन मूल्याङ्कन गरिने बेहोरा मान्य सचिवलाई अवगत गराउँछु। सम्मानीय सभामुख महोदय, अब म मान्य सदस्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित बजेट तथा कार्यक्रम उप छलफलका क्रममा राख्नुभएका जिज्ञासा एवं उठाउनुभएका विषय सन्दर्भहरूलाई क्षेत्रगत रूपमा सम्बोधन गर्न चाहन्छु। आम सञ्चार 1. विचार तथा अभिव्यक्ति स्वतन्त्रता एवं प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। माननीय सदस्य भक्ति चौधरीज्यूले उठाउनु भएको रेडियो टेलिभिजनको सेवा प्रवाह प्रविधि मैत्री छ कि छैन भन्ने सम्बन्धमा आम सञ्चार क्षेत्रलाई मर्यादित, जिम्मेवार, जवाबदेही, उत्तरदायी र विश्वसनीय बनाउन आवश्यक नीतिगत तथा कानुनी सुधारको लागि विद्यमान ऐन कानुनमा समसामयिक संशोधन एवं नयाँ तर्जुमा गर्ने काम सुरु गरिएको छ। विक्रमसम्म 2014 सालदेखि कायम रहेका पुरानो ऐनहरूलाई खारिज गरी नयाँ नीति, ऐन, तर्जुमा एवं संशोधन लगायतका कार्यलाई प्राथमिकता साथ कार्यान्वयन गरिनेछ। 2. माननीय सदस्य प्रेम सुवालज्यूले उठाउनु भएको सञ्चार माध्यमको विज्ञापन, भाषा तथा प्रस्तुतिकरण लगायतका विषयको नियमनको लागि मन्त्रालयले आगामी आर्थिक वर्षमा विज्ञापन ऐन तथा नियमावलीमा संशोधन गर्ने बेहोरा समेत जानकारी गराउँदछु। विज्ञापन बजारलाई नियमित र व्यवस्थित गरी व्यावसायिक वातावरण प्रवर्धन गर्ने र आम उपभोक्ताको हक हितलाई सुनिश्चित गर्न प्रदेश सरकार र स्थानीय तह तथा सम्बद्ध पक्षसम्म समन्वय गरिनेछ। विज्ञापन ऐनलाई तीनवटै तहको समन्वय र सहकार्यमा प्रभावकारी कार्यान्वयन गरी गुम्दै गएको विज्ञापन बजारबाट प्राप्त हुने राजस्व वृद्धिमा जोड दिएको छ। लोक कल्याणकारी विज्ञापनको प्रकाशन प्रसारणलाई व्यवस्थित र पारदर्शी बनाउँदै लगिनेछ। लोक कल्याणकारी विज्ञापन पत्र पत्रिका वर्गीकरण तथा प्रसारण माध्यमको क्षमताको आधारमा समानुपातिक रूपमा वितरण गरिँदै आइएको छ। लोक कल्याणकारी विज्ञापनको लागि रु 28 करोड विनियोजन भएको कुरा जानकारी गराउन चाहन्छु। 4. पत्रकार र पत्रकारिता क्षेत्रसँग सम्बद्ध संस्थाहरूको विकासमा सहयोग पुर्याउन सरकारले समय समयमा उपलब्ध गराउने अनुदान तथा आर्थिक सहायताको बाँडफाँड र
खर्च प्रक्रिया पारदर्शी बनाउन, पत्रकारितासँग सम्बन्धित सङ्घ संस्थाहरूलाई अनुदान तथा आर्थिक सहयोग वितरण सम्बन्धी कार्यविधि 2080 अनुसार मन्त्रालयबाट अनुदान वितरण र अनुगमन गर्ने गरिएको छ। नेपालको संविधानले समावेशी समाजको लागि गरेको दिशानिर्देश बमोजिम मन्त्रालयका कार्यक्रम पनि सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी प्रस्ताव गरिएको छ। आम सञ्चार माध्यममा सबै नागरिक पहुँच स्थापित गर्न गोरखापत्रबाट 45 भाषामा, सार्वजनिक प्रसारण रेडियो नेपालबाट 25 भाषामा समाचार प्रसारण हुन्छ। नेपाल टेलिभिजनबाट 14 भाषामा समाचार प्रसारण एवं कार्यक्रम प्रसारण हुन्छ र राष्ट्रिय समाचार समितिबाट 3वटा मातृभाषाका अतिरिक्त नेपाली र अङ्ग्रेजीमा पनि कार्यक्रम प्रकाशन तथा प्रसारण हुँदै आएको कुरा जानकारी गराउन चाहन्छु। आगामी आर्थिक वर्षमा थप भाषाहरूमा समेत समाचार सामग्री प्रकाशन र प्रसारण गरिनेछ। सार्वजनिक प्रसारण संस्थाबाट प्रकाशन प्रसारण हुने समग्र कन्टेन्टको गुणस्तर वृद्धि गरी दर्शक तथा श्रोता मैत्री बनाउँदै लगिनेछ। समाज रूपान्तरणको इतिहास बोकेका पुराना सामग्रीहरू भावी पुस्ताको लागि समेत सुरक्षित गर्नका लागि गोरखापत्र दैनिकको 92 वर्षका सामग्रीहरू डिजिटल अर्काइभ गरी सुरक्षित गरिएको छ। रेडियो नेपालका 55,421 अडियो कन्टेन्टको अर्काइभिङ गरिसकिएको छ। पुराना सर्वे दृश्य सामग्रीको डिजिटल अर्काइभिङ गर्ने कार्यलाई आगामी वर्षमा समेत निरन्तरता दिइनेछ जानकारी गराउन चाहन्छु। प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरणको लागि आगामी आर्थिक वर्षदेखि रेडियो नेपाल मार्फत विपद पूर्व सूचना प्रणाली र दूरसञ्चार सेवा प्रदायक मार्फत SMS द्वारा विपद पूर्व सूचना दिने व्यवस्था मिलाइएको छ। माननीय सदस्य अमनलाल मोदीज्यूले उठाउनु भएको सामाजिक सञ्जाल, सञ्चार माध्यम आदिको समाचारलाई कसरी विश्वसनीय बनाउने भन्ने सम्बन्धमा विभिन्न सञ्चार माध्यमहरूलाई तथ्यमा आधारित र आधिकारिक सूचना सामग्री उपलब्ध गराई पत्रकारिता क्षेत्रको विश्वसनीयता वृद्धि गर्न प्रेस काउन्सिल नेपालबाट अनुगमनलाई प्रभावकारी बनाइएको छ। सामाजिक सञ्जाल युट्युबलाई व्यवस्थित सञ्चालनको लागि विशेष अभिलेख एवं सूचीकरण गर्ने, नियमित अनुगमन गर्ने, पत्रकार आचार संहिता अभिलेखीकरण गर्ने कार्य प्रेस काउन्सिल नेपालबाट भइरहेको छ। साथै पत्रकार आचार संहिता विभिन्न 6 भाषामा अनुवाद गरी प्रचार प्रसार गरिएको छ। राष्ट्रिय समाचार समितिलाई 24 घण्टा सञ्चालन गरिएको छ। यसबाट सञ्चार माध्यम र आम नागरिकमा समयमै तथ्यपरक समाचार सम्प्रेषण भएको कुरा जानकारी गराउन चाहन्छु। माननीय सदस्य प्रेम सुवालज्यूले सार्वजनिक प्रसारण माध्यमलाई सरकारमा जाने दलको मुखपत्र नबनाउने भन्ने सम्बन्धी सुझाव दिनुभएको छ। सार्वजनिक प्रसारण नेपाल टेलिभिजन र रेडियो नेपाल र गोरखापत्रबाट तथ्यमा आधारित समाचार प्रकाशन प्रसारण एवं गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न र प्रेस स्वतन्त्र सहित सबै राजनीतिक दल र अन्य सूचनाहरूलाई प्रकाशन र प्रसारण गरिएको तथ्य विदिँदैछ। NTV वोल्ड च्यानल सञ्चालन गरिनेछ र कोलपुर तथा इटरी प्रसारण केन्द्रमा समेत थप समावेशी कार्यक्रमहरू सञ्चालन गरिएको छ। पत्रकारको न्यूनतम पारिश्रमिक सम्बन्धमा न्यूनतम पारिश्रमिक निर्धारण समिति, नेपाल पत्रकार महासङ्घ, सूचना तथा सञ्चार प्रसारण विभाग र प्रेस काउन्सिल नेपालबाट संयुक्त रूपमा अनुगमन हुने गरेको छ। न्यूनतम पारिश्रमिकको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचना तथा प्रसारण विभागबाट उपलब्ध हुने सेवा सुविधा प्राप्त गर्दा सम्बन्धित सञ्चार प्रतिष्ठानले पत्रकारहरूलाई भुक्तानी गरेको मासिक पारिश्रमिकको पेरोल समेत बुझाउनु पर्ने व्यवस्था गरिएको छ। माननीय सदस्य कार्तिका सेजुवालज्यूले उठाउनु भएको सामाजिक सञ्जाल विधेयक ल्याउनुपर्ने भन्ने सम्बन्धमा सामाजिक सञ्जालको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक 2081 सङ्घीय संसदमा दर्ता भइसकेको र सामाजिक सञ्जालको सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2080 हाल कार्यान्वयनमा रहेको बेहोरा अवगत गराउँदै सोही बमोजिम सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित बनाउँदै लगिनेछ। सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्मको प्रयोगलाई मर्यादित र व्यवस्थित बनाउन नेपालमा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्महरूलाई दर्ता गर्ने प्रबन्ध मिलाइएको छ। यसका अतिरिक्त नेपाली कन्टेन्टमा आधारित कम्युनिटी गाइडलाइन्स र नागरिक स्तरमा चाहिँ फ्याक्ट चेकिङ प्रणालीको विकास गर्ने प्रक्रिया थालनी गरिएको छ। नागरिकले सार्वजनिक सरकारको सूचना माग्ने र पाउने सूचनाको हकको सुनिश्चितको लागि सरकार प्रतिबद्धता व्यक्त गर्दछ। सूचनाको हक कार्यान्वयन गरी सार्वजनिक निकायहरूलाई जिम्मेवार जवाबदेही पारदर्शी बनाउन राष्ट्रिय सूचना आयोग सक्रिय रहेको छ। दूरसञ्चार क्षेत्रको माननीय सदस्यज्यूहरूले मोबाइल सेवा र इन्टरनेटको गुणस्तरको सम्बन्धमा उठान गर्नुभएको विषयमा आम नागरिकमा गुणस्तरीय र सुलभ मोबाइल तथा इन्टरनेट सेवा पुर्याउनको लागि मन्त्रालय मातहतका निकायबाट कार्य भएको छ। हाल 2वटा मोबाइल सेवा कम्पनी नेपाल टेलिकम र एनसेल र 107वटा इन्टरनेट सेवा प्रदायकहरूले अनुमति लिई सेवा दिइरहेका छन्। बजार प्रतिस्पर्धा र उपभोक्ताको छनौटको आधारमा उपभोक्ताले सेवा लिने गरेका छन्। यस क्षेत्रको व्यवस्थापन तथा नियमन नेपाल दूरसञ्चार प्राधिकरणबाट भइरहेको कुरा जानकारी गराउन चाहन्छु। र माननीय सदस्य भगवती चौधरीज्यूले उठाउनु भएको टेलिकमले दिने सेवाहरू प्रविधि मैत्री छ कि छैन भन्ने सवालमा देशभर गुणस्तरीय दूरसञ्चार सेवा पुर्याउन आवश्यकता अनुसार BTS, E-Node B, मोबाइल टावर, FTTH को विस्तार लगायतका पूर्वाधारहरू थप गर्ने कार्य अगाडि बढाइएको छ।
आर्थिक वर्ष 2081-82 नै FTTH सेवालाई 17 जिल्ला सदरमुकामसम्म पुर्याइसकिएको र नगरपालिकाका र गाउँपालिकाका सबै वडाहरूसम्म विस्तार गर्ने कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। सेवा नपुगेका सिग्नल कम देखिएका तथा माग भएका स्थानहरूमा सेवा विस्तार तथा गुणस्तर सुधार गर्न मन्त्रालय अग्रसर छ। दूरसञ्चार प्राधिकरण अन्तर्गतको ग्रामीण दूरसञ्चार विकास कोड RTDF र नेपाल टेलिकमको वार्षिक कार्यक्रम मार्फत दूरसञ्चारको पूर्वाधार विकास र सेवाको गुणस्तर वृद्धिको लागि 753 थाने तहसम्म 4G सेवा विस्तार गर्ने र काठमाडौँ र पोखरामा आगामी आर्थिक वर्षबाटै 5G सेवाको सुरुवात गर्ने कुरा जानकारी गराउन चाहन्छु। दूरसञ्चार सेवालाई ऐनलाई समयानुकूल नयाँ बनाउने गरी कार्य भइरहेको व्यवहार समेत जानकारी गराउन चाहन्छु। मध्यपाडी लोकमार्ग र अन्य लोकमार्गमा अप्टिकल फाइबर बिछ्याई सेवाको गुणस्तर वृद्धि गरिनेछ। सूचना तथा सञ्चारको पहुँच वृद्धि गर्ने उद्देश्यले सुरु गरिएको ब्रोडब्यान्ड इन्टरनेट सेवा स्थानीय तहका 6566 वटा केन्द्रमा पुगेको साथै आगामी आर्थिक वर्षमा सबै वडामा पुर्याउने कार्य भइरहेको छ। त्यसैगरी 4272 स्वास्थ्य केन्द्र र 5341 सामुदायिक माध्यमिक विद्यालयमा समेत ब्रोडब्यान्ड इन्टरनेट जडान कार्य सम्पन्न भएको छ। आगामी आर्थिक वर्षमा सामुदायिक विद्यालय र स्वास्थ्य केन्द्रमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गरिनेछ। विद्यालयमा अनलाइन मार्फत शिक्षण सिकाइ हुन सक्ने गरी दूरसञ्चार पूर्वाधारको विस्तार गरिनेछ। सम्बत 2081 साउन 1 गतेदेखि रेडियो फ्रिक्वेन्सीको सम्बन्धमा मोबाइल सेवामा पूर्ण रूपमा विविध प्रविधि तटस्थता नीति अवलम्बन गरिएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड मूल्य सम्बन्धी नीति 2080 मा गरिएको यस व्यवस्थाले मोबाइल सेवा प्रदायकहरूबाट नेपाल सरकारलाई वार्षिक रूपमा प्राप्त भइरहेको रेडियो फ्रिक्वेन्सी बापतको शुल्कमा वृद्धि भई हरेक वर्ष थप रु 40 करोड प्राप्त हुने अवस्था देखिएको छ। चालु आर्थिक वर्षमा सेवा प्रदायकहरूबाट नेपाल सरकारलाई रेडियो फ्रिक्वेन्सी बापत प्राप्त रकम रु 4 अर्ब 59 करोड प्राप्त भएको छ। मोबाइल ब्रोडब्यान्ड सेवाको लागि रेडियो फ्रिक्वेन्सीको न्यूनतम र अधिकतम सीमा निर्धारण गर्नुको साथै हाल प्रयोगमा नरहेको फ्रिक्वेन्सी सदुपयोग गरी वितरण गर्ने व्यवस्था मिलाइने कुरा जानकारी गराउन चाहन्छु। माननीय सदस्य प्रेम सुवालज्यूले उठाउनु भएको एनसिएलको पुँजीगत लाभकरको बारेमा समितिबाट छानबिन भई आवश्यक कारबाही भइसकेको र टेरामक्सो भ्रष्टाचार सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान भई न्यायिक निकायमा प्रवेश गरिसकेको विषयमा जानकारी गराउन चाहन्छु। सूचना प्रविधि क्षेत्रको सुशासन विकास र समृद्धिका लागि डिजिटल नेपालको दूरदृष्टिसहित 2076 सालबाट सुरु भएको डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी कार्यान्वयन गरिनेछ। सरकारी तथा सार्वजनिक सेवामा नागरिकको पहुँचलाई सहज बनाउन र सेवाहरूको दक्षता बढाउन अधिकांश सेवाहरूलाई नागरिक एपमा आबद्ध गर्ने गरी प्रणाली विकास गरिएको छ। सबै सरकारी निकायको वेबसाइटमा एकरूपता ल्याई एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याइएको छ। वेबसाइटमा हुन सक्ने साइबर जन्य सुरक्षा जोखिम न्यूनीकरणको लागि वेब मोनिटरिङ प्रणाली अवलम्बन गरेको छ। सार्वजनिक सेवा प्रवाहलाई छिटो सरल सहज र पारदर्शी बनाई प्रभावकारी सेवा प्रवाहको लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा सबै सङ्घीय मन्त्रालय लुम्बिनी प्रदेशका सबै मन्त्रालयहरू आबद्ध भएका छन्। आगामी आर्थिक वर्षमा यस प्रणालीको विस्तार गरी सबै प्रदेश र स्थानीय तहहरूमा समेत आबद्ध गर्ने चाहिँ व्यवस्था मिलाइनेछ। माननीय सदस्य रमा कोइराला पौडेलज्यूले उठाउनु भएको साइबर अपराध नियमन तथा नियन्त्रण गर्ने ऐन बनाउनु पर्यो भन्ने उहाँको प्रश्नमा सुझावमा सूचना प्रविधि साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा दर्ता भइसकेको बेहोरा मान्यज्यूलाई म जानकारी गराउन चाहन्छु। साइबर आक्रमणको पहिचान रोकथाम र प्रतिकार्य गर्दै उत्थानशील साइबर स्पेस तयार गर्ने उद्देश्यका साथ राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना पनि गरिएको छ। 24 घण्टा 7 दिन साइबर सुरक्षा केन्द्रलाई क्रियाशील बनाउँदै साइबर जोखिमको पूर्वानुमान र जोखिम न्यूनीकरणलाई थप प्रभावकारी बनाइने कुरा जानकारी गराउन चाहन्छु। विद्युतीय तथ्याङ्कहरूको सुरक्षा भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षाको सुनिश्चित गरिनेछ। स्वदेशमा निर्मित सफ्टवेयरको प्रयोगलाई प्रवर्धन गर्ने नीति अवलम्बन गरिएको छ। गुणस्तर सुनिश्चित भएका र सेवा सञ्चालनलाई सक्षम स्वदेशी सफ्टवेयरहरूको उपयोगको लागि मापदण्ड निर्धारण लगायतका कार्य गरिएको। हाल 24 घण्टा सञ्चालनमा रहेको कार्यकारी डेटा सेन्टर एकीकृत डाटा सञ्चालन केन्द्रलाई थप व्यवस्थित र सुरक्षित बनाइनेछ। डेटा मिररिङ सहितको डिजास्टर रिकभरी सेन्टर सञ्चालनमा ल्याइनेछ। निजी क्षेत्रबाट सञ्चालित डेटा सेन्टरको मापदण्ड निर्धारण गरी स्तरीकरण र नियमन गरिनेछ। सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा दक्ष दृष्टिको आकर्षण बढाउनका लागि सूचना प्रविधि
विषयमा स्नातकोत्तर एमफिल र विद्यावृत्ति गर्ने विद्यार्थीलाई विश्वविद्यालय अनुदान आयोगको सहकार्यमा छात्रवृत्ति प्रदान गर्ने र सार्वजनिक सेवा क्षेत्रमा कार्य जनशक्ति क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षमा सूचना प्रविधि मन्त्रालयमा उच्च शिक्षामा अध्ययनरत 100 जना विद्यार्थीहरूलाई इन्टर्नसिप उपलब्ध गराइनेछ। सूचना प्रविधि क्षेत्रका उद्योगहरूलाई विदेशमा शाखा खोल्न तथा लगानी गर्न सक्ने गरी कानुनी प्रबन्ध गरिएको कुरा जानकारी गराउन चाहन्छु। माननीय सदस्य कृष्ण कुमार श्रेष्ठज्यूले उठाउनु भएको स्वास्थ्य क्षेत्रमा एआई को प्रयोग गर्नुपर्ने भन्ने सुझावका सम्बन्धमा सूचना प्रविधि क्षेत्रमा विकसित नवीनतम प्रविधिको उपयोग गर्न एआई सम्बन्धी नीति स्वीकृतिको चरणमा रहेको छ र आगामी आर्थिक वर्षमा कृत्रिम बौद्धिकताको प्रयोग प्रवर्धन र नियमनको लागि कृत्रिम बौद्धिकता एआई केन्द्रको स्थापना गरिनेछ। विश्वविद्यालयहरूसँगको सहकार्यमा लार्ज ल्याङ्ग्वेज मोडेल एलएलएम एआई सम्बन्धी प्राविधिक तथा नैतिक मापदण्ड र डेटा सेट विकास गरिनेछ। एआई स्टार्टअपको लागि लगानी प्रवर्धन गर्न आवश्यक रकम विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा 7% डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरी सूचना प्रविधिको सुरक्षित प्रयोगको आधार तयार गरिनेछ। अन्तिममा हुलाकको सोही पुनर्संरचना पश्चात स्थापना भएको एक थानीय तह एक हुलाक संरचना मार्फत प्रभाव हुने सेवा प्रभावकारी बनाउन आगामी आर्थिक वर्षबाट एक थानीय हुलाक एक स्मार्ट हुलाक कार्यक्रम लागू गरिनेछ। हुलाक संरचनालाई छरितो र चुस्त बनाउने लागि छ। हुलाक सेवालाई क्रमशः आधुनिक र प्रविधि मन्त्री बनाउँदै लगिएको छ। हाल नागरिकता राजधानी एम्बोस्ड नम्बर प्लेट राष्ट्रिय परिचय पत्रको ढुवानी हुलाक संरचना मार्फत हुँदै आएको छ। नेपालभित्र हवाई सेवा पुगेका जिल्लाहरूमा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस इएमएस विस्तार भएको छ भने विभिन्न 39 देशसँग वैदिक द्रुत डाक सेवा इएमएस सेवा सञ्चालनमा छ। हुलाक सेवाको पुनः संरचना मार्फत मौजुदा साधन स्रोतको पुनः क्षमतामा परिचालन गर्दै नयाँ व्यावसायिक ढाँचामा लैजाने तयारी गरेको छ। नेपाल व्यापार एकीकृत रणनीति 2080ले गरी समेत हुलाक सेवालाई ई कमर्सको लागि विकास गर्ने उद्देश्य लिएको तथा प्रस्तुत बजेट वक्तव्यमा पनि हुलाक कार्यालयहरूलाई क्रमशः स्मार्ट हुलाकमा विकास गर्ने लक्ष्य लिएकोले यसै अनुरूप हुलाक सेवाको पुनर्संरचना पूर्वाधार विकास गर्दै लगिनेछ। नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय चलचित्र बजारका निबन्धन प्रवृत्ति र असल अभ्यास अनुसरण तथा स्वदेशी चलचित्रको अन्तर्राष्ट्रिय स्तरमा नै गैर व्यावसायिक प्रदर्शनहरू चलचित्र महोत्सव अवार्ड कार्यशाला स्क्रिप्ट विकास कार्यशालाको लागि क्रान्स बर्लिन भेनिस बुसान सार्क लगायतका प्रमुख अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा सहभागितालाई प्रोत्साहन गरिँदै आएको छ। काभ्रेको बनेपामा अत्याधुनिक प्रविधियुक्त छायाङ्कन स्टुडियो निर्माणको कार्य पारमा भएको छ। नेपालका अन्य सम्भावित छायाङ्कन स्थलको रोस्टर तयार गरिएको यस क्षेत्रमा लगानी गर्न इच्छुक स्वदेशी विदेशी लगानीकर्तालाई लगानीको लागि सहजीकरण गरिएको जानकारी गराउन चाहन्छु। अन्त्य मुद्रण सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 बमोजिम संवेदनशील प्रकृतिका मुद्रणलाई देशभित्रै छपाई हुने गरी सुरक्षण मुद्रण सम्बन्धी पूर्वाधार निर्माण भइरहेको छ। नागरिकता हुलाक टिकट अन्तशुल्क स्टिकर सवारी धनी प्रमाणपत्र नेपालमै छपाईको कार्य थालिने गरी भएको छ। सुरक्षण मुद्रण केन्द्रबाट सवारी चालक अनुमति पत्र छपाई गर्ने काम पनि प्रारम्भ भएको छ। सम्माननीय सभामुख महोदय, सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा भएको तीव्र विकासले आर्थिक सामाजिक शैक्षिक लगायत क्षेत्रमा प्रभाव पारेको छ। विश्वमा विकसित नवीनतम प्रविधिको प्रयोग गर्दै समृद्धिको लक्ष्य प्राप्ति गर्नुपर्ने अवस्था छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले सञ्चालन गर्ने कार्यक्रमहरूको गुणस्तरको सुनिश्चितसहित समयमै सम्पन्न गरी लक्षित उपलब्धि हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। विगतमा जस्तै कार्यक्रम कार्यान्वयनको क्रममा समेत मान्य सदस्यहरूको साथ र सहयोगको अपेक्षा गरेको छु। यहाँहरूको रचनात्मक सहयोग र सुझावलाई मन्त्रालयले कार्य सम्पादनको मार्गदर्शन रूपमा लिने विश्वास दिलाउन चाहन्छु र यो प्रश्न गर्नुहुने सम्पूर्ण मान्य सदस्यलाई म धन्यवाद दिएर आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त स्वभावको सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 असार 7 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू स्पष्टीकरण माग गर्न चाहनुहुनेमा मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डाइससँगै बसेका सचिवालयका कर्मचारीलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय माधव सापकोटा, त्यसपछि माननीय अमनलाल मोदी। सम्माननीय सभामुख महोदय, सम्मान्यज्यू मार्फत म माननीय सञ्चार मन्त्रीलाई केही जिज्ञासा राख्न चाहन्छु। चालु आर्थिक वर्षमा पूर्व सञ्चार मन्त्री माननीय रेखा शर्माले सूचना प्रविधिको हब बनाएर 10 वर्षमा 30 अर्ब निर्यात गर्ने, 5 लाख प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रोजगारीको सृजना गर्ने लक्ष्यसहितको सूचना प्रविधि दशक भनेर कार्यक्रम घोषणा गरिएको थियो। सो कार्यक्रम अहिले देखिएन, किन होला?
साइबर सुरक्षा नीति कार्यान्वयन गर्न साइबर कोर स्थापना गरी अवेरनेससम्म लगानी गर्नुपर्नेमा किन त्यसो नभएको होला र त्यसमा किन बजेट नछुट्याइएको होला? डिजिटल नेपाल फ्रेमवर्क र ई गभर्नेन्स मास्टर प्लान भनिएको छ, यसको कार्यान्वयनका लागि विशेषज्ञ कर्मचारी आवश्यक पर्छ। कर्मचारी छनौटको योग्यता निर्धारण भने गरिएको छैन। भेन्डरले बनाइदिएका र प्राविधिक रूपमा सपोर्ट गरेका अनलाइन प्लेटफर्म मार्फत सेवा वितरण गर्ने प्रणालीले दिगोपन कसरी हासिल गर्न सकेला? सरकार आफैले सफ्टवेयर बनाउने योजनामा लगानी देखेन, के योजना रहेको छ? जवाफको माग गर्दछु। धन्यवाद। लाल सलाम। माननीय अमनलाल मोदी, त्यसपछि माननीय हितबहादुर तामाङ। सामान्य सभामुख महोदय मार्फत सूचना तथा सञ्चार प्रविधि मन्त्रीलाई केही प्रश्न गर्न चाहन्छु। उहाँले केही दिन अगाडि सामाजिक सञ्जाल जस्तै फेसबुक, टिकटक लगायत धेरै चाहिँ कानुनी दायरामा ल्याउने र नेपालमा अफिस खोल्ने र नेपालकै अफिस खोल्ने नखोलेको खण्डमा बन्द समेत गराउने भनेर उहाँले बोल्नुभएको थियो। यो प्रक्रिया कहाँसम्म पुग्यो? इन्टरनेट महसुल फरक तिरिरहेका छन् सभामुख महोदय। ती इन्टरनेट महसुल तिरिसकेपछि त्यो सेवा प्रवाह जनताले पाइरहेका छैनन्। त्यसको अनुगमन, त्यसलाई कारबाही के त्यस्तो छ व्यवस्था, त्यसको बारेमा जान्न चाहन्छु। धन्यवाद। माननीय हितबहादुर तामाङ, त्यसपछि माननीय रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, म सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। काठमाडौँ उपत्यका वरिपरि भइकन पनि हाम्रो बागमती प्रदेशका धेरैजसो जिल्लाहरूमा यो 4G सेवा पनि राम्रोसँग विस्तार भइरहेको छैन। त्यसको विस्तारको लागि मोबाइल टावरको व्यवस्थापन गर्न खर्चको के कस्तो सोच बनाएको छ, म प्रश्न गर्न चाहन्छु। र अर्को, यो सार्वजनिक सञ्चार माध्यमहरूबाट मातृभाषामा विज्ञापन गर्ने बारे सरकारले के कस्तो नीति लिएको छ, म प्रश्न गर्न चाहन्छु। माननीय रामप्रसाद चौधरी। सम्मानीय सभामुख मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न। सर्लाहीको कालीकोट भनेर मेरो पहिलो सम्बोधनबाट नारायण खोलाको बारेमा सम्बोधन गरेको थिएँ। सर्लाही लालबन्दी 14 नारायण खोलामा एनटिसीको टावर कपासे डाँडामा सर्वे भएको 2 वर्ष भयो, तर हालसम्म किन निर्माण भएन? र सर्लाही क्षेत्र नम्बर 1 को गाउँ-गाउँमा टावर नआउने र ठाउँको पहिचान गर्न र टावर राख्न के कस्तो व्यवस्था मिलाउनु भएको छ? यही मेरो प्रश्न छ। धन्यवाद। माननीय बिमला सुवेदी। सामान्य सभामुख महोदय, नेपाललाई एउटा पर्यटकीय हबको रूपमा विकास गर्नको निम्ति डिजिटल हबको रूपमा को कार्यक्रम जो 10 वर्षमा 30 अरब निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाखलाई अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना गर्ने गरी लक्ष्य सहितको सूचना प्रविधि दशक कार्यक्रमलाई अहिलेको सरकारले किन निरन्तरता दिन सकिरहेको छैन? यो दिँदा सरकारलाई के अप्ठ्यारो पर्छ र देशलाई के अप्ठ्यारो पर्छ? सम्मान्य मन्त्रीज्यू, म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय नारायणी शर्मा। सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मैले एउटा प्रश्न सोध्न चाहन्छु। यो दूरसञ्चार यति बेला कुनै सुगम जिल्लामा पनि छैन भन्दाखेरि सायद अप्ठ्यारो लाग्ने स्थिति पनि हो, तर दाङकै नाका क्षेत्र जो सिमानासँग जोडिएको छ ती ठाउँहरूमा कुनै सञ्चार माध्यम अहिलेसम्म छैन। त्यहाँको समस्या अप्ठ्यारो कुनै सञ्चार गर्न नसक्दा त्यहाँका जनताहरू एकदमै आहत छन् र अहिले पनि त्यहाँ एनटिसीको कुनै टावर स्थापना गरिएको छैन। विगतमा गर्ने प्रक्रिया अगाडि त बढेको थियो, फेरि त्यसलाई चाहिँ अगाडि बढाउने योजना छ कि छैन? त्यसलाई चाहिँ अगाडि बढाउनको निम्ति के योजना निर्माण गर्नुभएको छ? मेरो प्रश्न। धन्यवाद। माननीय इतराज पाण्डे।
सम्मानीय सभामुखज्यू सभामुखज्यू मार्फत म माननीय मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। पूरक प्रश्न, मैले मोटर बाटो नपुगेका वडाहरूमा मोबाइल टावर पुर्याउने बारे आफ्नो छलफलको क्रममा पनि राखेका थिएँ। माननीय मन्त्रीज्यूले यो बारेमा चाहिँ मलाई स्पष्ट बनाउनु भएन। यो बारेमा सरकारले कसरी सोचेको छ? अब हामी प्राकृतिक चाहिँ विपत्ति आइरहेको बेलामा मोबाइल टावरहरू चाहिँ बन्द हुने, त्यस्तो बेलामा तत्काल चाहिँ मोबाइल टावरहरूलाई व्यवस्थित गर्न सरकार कसरी सोचेको छ? तेस्रो कुरा, यो डेटा सुरक्षाका बारे सबभन्दा महत्त्वपूर्ण विषयवस्तु हो। यो सुरक्षाका बारे सरकार कसरी सोचिरहेको छ? म यो 3टा जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। माननीय प्रेम सुवाल। सभामुख महोदय, सञ्चार मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकलाई टिनकुनेमा घर आगजानी समेत गराई ज्यान लिनेहरूबारे मन्त्रीजीलाई थप जानकारी आए कि आएन? यसबारे के कस्तो कारबाही हुँदैछ? छानबिनको रिपोर्टमा के कस्तो छ? एनसेलको पुँजीगत लाभकर समिति बनाएर टुङ्ग्याइए पनि अरबौँ रुपियाँ छली भएको तत्कालीन महालेखा परीक्षकले दृष्टि साप्ताहिकको अन्तर्वार्तामा सार्वजनिक गर्नुभएको हुँदा यसबारे संसदीय छानबिन समिति गठन गर्नुपर्ने होइन र? धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सब प्रश्नकर्ता मान्यज्यूलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु यो स्पष्ट पार्ने कामको लागि। यो विगतको सरकारले यो सूचना तथा सञ्चार क्षेत्रमा अगाडि सारेका कार्यक्रमहरू कन्टिन्यू भएन कि भन्ने चाहिँ मान्यहरूको चाहिँ जिज्ञासा छ। यो सबै चाहिँ कुनै कार्यक्रम चाहिँ अक्षरशः चाहिँ काटिएको या चाहिँ थपिएको चाहिँ होइन, ती कार्यक्रमहरू यथावत छन्। हामी चाहिँ गत वर्ष नै घोषणा भएको विषय के थियो भने, यो वर्ष नै घोषणा भएको के थियो, गत वर्ष नै गएको वर्ष घोषणा भएको थियो। अनि अबको दशक सूचना प्रविधिको दशक हो र यो सूचना प्रविधिको दशकमा 2027-28 इस्वी सम्मतिर चाहिँ हाम्रो यो डिजिटल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन चाहिँ करिब 5% पुर्याउने भन्ने पनि त्यतिखेरको कुरा हो। र यो 30 अरब 30 खरबको यो डिजिटलको चाहिँ जे जे कुराहरू छ त्यतिखेर हामीले गरेर यो चिजबाट हामी पछाडि हटेका छैनौँ। तर खास गरी भएको के मात्रै हो भनेदेखि डिएनएफ चाहिँ फ्रेमवर्क चाहिँ डिजिटल नेपाल फ्रेमवर्क जुन बनाएका छौँ हामीले पहिला, त्यो डिजिटल नेपाल अब धेरै पुरानो भइसकेको, त्यसले धेरै कुरा सम्बोधन गर्न नसकेको, त्यस कारणले डिएनएफ नेपाल 2.0 चाहिँ हामीले यसबाट चाहिँ बनाएर फेरि यो चाहिँ 8वटा चाहिँ सरकारी क्षेत्रहरूमा चाहिँ यो चाहिँ कार्यान्वयन गर्ने, डिजिटल चाहिँ इकोनोमीको डेभलप गर्ने भनेर चाहिँ त्यो कार्यक्रम फेरि पनि कन्टिन्यू भएको जानकारी गराउन चाहन्छु। समस्या कहाँनिर मात्रै हो भने गत वर्ष पनि डिएनएफ चाहिँ डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमको लागि 58 करोड चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ लोन थियो। नै नेपाल सरकारले गर्नुपर्ने कन्ट्रिब्युसन गर्ने थोरै थोरै, तर त्यो 58 करोडमा चाहिँ 58 पैसा पनि आएन। त्यस कारणले मान्यज्यूहरूले उठाउनु भएको चाहिँ यो डिएनएफ कार्यक्रम अगाडि नबढेको, यो क्षेत्रमा कुनै विकास नभएको, डिजिटल इकोनोमीको डेभलपमेन्ट काम नभएको भन्ने कुरा चाहिँ व्यवहारमा नदेखिएको कुरा साँचो हो नि। किनभने हामीसँग चाहिँ पैसा भने वर्ल्ड ब्याङ्कले हामीलाई चाहिँ त्यो रकम चाहिँ वर्ल्ड ब्याङ्कबाट उपलब्धै भएन। त्यस कारणले यो चाहिँ पुरानो चाहिँ कार्यक्रमहरू चाहिँ चेन्ज गरेको, यो नयाँ कार्यक्रम ल्याएको होइन, यो चाहिँ आम रूपमा चाहिँ हाम्रो सोह्रौँ चाहिँ पञ्चवर्षीय योजनाले उठाएको र अहिले चाहिँ तपाईँको डिजिटल इकोनोमीलाई नेपालको चाहिँ इकोनोमीमा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा अङ्गको रूपमा लिनुपर्छ भन्ने कुरा चाहिँ यथावत रहेको कुरा जानकारी गराउन चाहन्छु। र फेरि यो सोसल मिडियाको चाहिँ दर्ताको बारेमा मैले धेरै कुरा गरेको छु। अहिलेसम्म हाम्रो प्रबन्ध के रहेछ भन्दाखेरि सोसल मिडिया सामाजिक सञ्जाल प्लेटफर्महरूको चाहिँ दर्ता गर्नको लागि
र त्यसको दर्ता पछाडि पोइन्ट अफ कन्ट्याक्ट तोक्नको लागि र सरकारसँग अरू चाहिँ सहमति गर्नको लागि चाहिँ हाम्रो सामाजिक सञ्जाल नियमन या चाहिँ के अरे सञ्चालन कार्य निर्देशिका 2080 मात्रै छ। त्यस कारणले त्यसले चाहिँ धेरै कुराहरू चाहिँ सम्बोधन गर्न नसकेका हुनाले हामीले चाहिँ त्यो सामाजिक सञ्जाल विधेयक बनाएर अहिले चाहिँ हामी संसदमा पेश गरिसकेका छौँ। यसमा चाहिँ भएको त्यस कारणले योभन्दा अगाडि पनि टिकटक बन्द भएको थियो, पछि चाहिँ हामीसँग त्यो निर्देशक अनुसार उनीहरूले निवेदन गर्यो अनि उनीहरू दर्ता गरे र हामीले राखेको शर्तहरू उनीहरूले मान्न तयार भए, उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोके। त्यस कारणले त्यो फेरि चाहिँ चलिरहेको छ र बाँकी अरू चाहिँ मेटा लगायतका अरू चाहिँ माइक्रोसफ्ट होला या चाहिँ गुगल होला यस्तो सबै चाहिँ जुन चाहिँ सामाजिक सञ्जालहरू छन् यो सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ अहिले पनि दर्तामा आएको छैन। हामीले म यहाँ चाहिँ यो सम्मानित सदनमा भन्न चाहन्छु 3 पटक चाहिँ हाम्रो मन्त्रालयले चाहिँ दरखास्त पहिला यो चाहिँ रेजिस्ट्रेसनलाई आह्वान गर्यो। 3 पटक आह्वान गर्दाखेरि उनीहरू आएको छैन। हामीले धेरै पटक चाहिँ विभिन्न च्यानलहरू चाहिँ प्रयोग गरेर उनीहरूसँग सम्पर्क सम्बन्ध गर्ने प्रयत्न पनि गऱ्यौँ, सम्पर्क पनि गऱ्यौँ। म चाहिँ दुःखका साथ के भन्न चाहन्छु भने तिनीहरूले हाम्रो देशलाई एउटा सोभरेन कन्ट्रीको रूपमा पनि नमान्ने, हामीलाई चाहिँ हेपेर बोल्ने, तिमीहरूको देशमा चाहिँ एउटा चाहिँ के अरे डिजिटल मिडिया चाहिँ सोसल मिडियालाई चाहिँ नियमन गर्ने चाहिँ एउटा चाहिँ विधेयक पनि नभएको देशमा चाहिँ भन्ने चाहिँ टाइपका आलोचनाहरू गरेर बसिराख्ने कारणले गर्दाखेरि अहिले हामी त्यसको चाहिँ अध्ययन गर्दैछौँ र त्यसको लागि अघि नै मैले भनेको छु कम्युनिटी चाहिँ तपाईँको गाइडलाइन र चाहिँ तपाईँको फ्याक्ट चेकिङका माध्यमबाट पनि उनीहरूको सबै कन्टेन्टहरू चाहिँ चेकिङ गर्ने, किनभने उनीहरू दर्ता नभएको कारणले गर्दाखेरि दर्ता भएको र पोइन्ट अफ कन्ट्याक्ट तोकेको भएको भए र त्यसको आधारमा हामीसँग चाहिँ यो उनीहरूको चाहिँ जुन कन्टेन्ट हो कन्टेन्टलाई मोडरेसन र चाहिँ फिल्ट्रेसनको चाहिँ अधिकार चाहिँ मन्त्रालयले पाएको भए, हाम्रो चाहिँ पाएको भए उनीहरूको कन्टेन्टहरू हामीले चाहिँ के अरे यो चाहिँ मोडरेसन गरेर फिल्ट्रेसनबाट यो चाहिँ भएन, यो चाहिँ के अरे हटाउनु पऱ्यो, यो चाहिँ तपाईँको के अरे सुधार्नु पऱ्यो भनेर भन्न सक्थ्यौँ। त्यो स्थिति नभएको हुनाले चाहिँ एकदम धेरै प्रब्लम पारिराखेको छ। त्यस कारणले मैले भनेको थिएँ सबै चाहिँ मिडियाहरू चाहिँ दर्तामा आउनुपर्छ, सरकारको संविधान नेपालको संविधान मान्नुपर्छ, नेपालको कानुन मान्नुपर्छ, नेपालको नियम मान्नुपर्छ, नेपालमा व्यवसाय गर्नेहरू सबैले भनेर चाहिँ भनिरहेको छु। र हामीले चाहिँ यो विधेयक पास भएपछि त यसको समस्या यसरी समाधान गर्ला, विधेयक पास नहुन्जेलसम्म चाहिँ हामीले यो जुन निर्देशिका छ निर्देशको आधारमा सञ्चालन गर्छौँ। त्यसको आधारमा पनि उनीहरू चाहिँ के अरे भन्दाखेरि आएन भने नेपालको कानुन नमान्नेहरू, नेपालको के अरे नियम नमान्नेहरू, नेपालको सरकारसँग कम्प्लाई विथ नगर्नेहरूलाई चाहिँ हामीले सधैँ माइमान राख्नुपर्छ भन्ने छैन, त्यसलाई हामी व्यवस्थापन गर्छौँ। यति कुरा जानकारी गराउन चाहन्छु। र आइएसपिएनवाला यसपटक चाहिँ धेरै वर्षदेखि यो चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरू जस्तो वर्ल्ड लिङ्कवाला, सुबिसुवाला, भाइनेटवाला यिनीहरूले चाहिँ झगडा गरेर मुद्दा लडेर बसिराखेको मुद्दा उनीहरूले हारे, मुद्दा हारेपछि धेरै वर्षपछि यसपटक चाहिँ हामीले करिब 4 अरब रुपियाँ यो आइएसपिएनहरूले बुझाउनु पर्ने रकम हामीलाई बुझाएर तिनीहरू चाहिँ कार्यक्रम गरिरहेको छ। फेरि पनि म यहाँ चाहिँ सम्मानित सदनमा चाहिँ म निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि केही आइएसपिएनहरू अहिले पनि आफूले तिर्नुपर्ने चाहिँ के अरे दायित्वहरू चाहिँ नतिरिकन बसिरहेको, विभिन्न बहानाबाजी गरिरहेको स्थिति छ। हामीले उहाँहरूलाई चाहिँ फेरि पनि तिर्नुपर्छ भनेर इन्सपायर गर्ने काम गरिरहेका छौँ, इन्करेज गर्ने काम गरिरहेका छौँ। त्यसो पनि नभएको खण्डमा तिनीहरूको सबै चाहिँ फेरि त्यो पनि बन्द हुने कुरा र तिनीहरूलाई चाहिँ तपाईँको क्षतिपूर्ति उहाँहरूबाट लिनुपर्ने कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। र जसले राम्रो काम गरिरहेको छ उनीहरूको चाहिँ सेवा चाहिँ निरन्तर अगाडि बढिरहेको र उहाँहरूलाई चाहिँ सरकारको तर्फबाट मन्त्रालयतर्फ आवश्यक चाहिँ समन्वय र सहकार्य गरेको सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु। अब यो 4G सेवा हाम्रो चाहिँ अहिलेको उद्देश्य के छ भने यो वर्ष यो अब आगामी वर्ष 82-83 सालभित्र नेपालको भनिन्छ करिब 65 लाख घरधुरी, सबै घरधुरीमा सबै चाहिँ पालिकामा सबै गाउँमा सबै ठाउँमा जहाँ जहाँ नेपाली छ त्यो ठाउँमा चाहिँ हामीले 4G कभरेज पुर्याउने भनेर चाहिँ अभियान चलाएका छौँ। तर यसमा अहिले चाहिँ हामी हाम्रो समस्या मान्यज्यूहरू धेरैले उठाउनु भएको छ, धाङको कुरा उठाउनु भएको छ, अरू ठाउँ सर्लाहीको कुरा उठाउनु भएको छ, थुप्रै ठाउँको कुरा उठाउनु भएको छ होइन। त्यो समस्या कहाँनिर छ भनेदेखि हामीले योभन्दा अगाडि बिटिएस टावरहरू चाहिँ जुन निर्माण गरेका थियौँ, निर्माण गरेको टावरहरू 333वटा टावरहरू बनाउन चाहिँ बाँकी रहँदै ठेकदारले काम छोडेर भागेको, त्यो ठेकदारलाई अहिले पनि ल्याएर काम गर्न नसकेको र पछि मात्रै हामी आइसकेपछि अब त्यो ठेकदारले बल्ल काम सुरु गर्न सकेको छ र 333वटा चाहिँ यस्तो केही ठाउँहरूमा जहाँ जहाँ पहिले बनिसकेको त्यसमा बिटिएस राख्ने कुराहरू थप्ने कुराहरू चाहिँ हुन्छ यसपटक चाहिँ। बाँकी 1200 चाहिँ के अरे बिटिएस टावर राख्ने हाम्रो प्लानिङ छ। त्यो प्लानिङ चाहिँ को लागि पनि अहिले पनि हाम्रो चाहिँ यो टेक्निकल इभ्यालुएसनको काम चाहिँ हुँदै स्पेसिफिकेसनहरू चाहिँ बनाउने काम हामी सकेका छौँ। अब चाहिँ त्यो टेन्डरमा जान्छ र त्यो टेन्डर प्रक्रिया चाहिँ सम्पन्न भइसकेपछि आगामी आर्थिक वर्षमा चाहिँ यो 1200 अरू टावरहरू चाहिँ थपिने कुरा र त्यो टावरहरू थपिँदाखेरि पहिलेका टावरहरू
धेरै होचा टावर छन् पहिला, त्यो टावरको चाहिँ होचा टावर ठाउँमा अग्लो टावर बनाउनु पऱ्यो। र खास गरेर नेपाल टेलिकमको हिसाबले भन्दाखेरि मध्य प्रदेशको 8वटै जिल्लामा नेपाल टेलिकमको टावरहरू धेरै कम भएको र अहिले चाहिँ हामीले चाहिँ पहिलो प्रायोरिटी मध्य प्रदेशलाई दिएको, किनभने त्यहाँ जनसङ्ख्या धेरै छ। व्यावसायिक हिसाबले पनि नेपाल टेलिकमलाई फाइदा हुने र धेरैभन्दा धेरै जनताले चाहिँ त्यसको चाहिँ कभरेज जनतालाई कभरेजभित्र पार्न सक्दाखेरि जनताको सेवा पनि हुने चाहिँ हुनाले र हामी त्यहाँ प्राथमिकता दिन्छौँ। त्यसबाहेक चाहिँ हामी त्यस्तो ठाउँहरू दुर्गम ठाउँहरूको चाहिँ हाम्रो प्रायोरिटी छँदैछ, किनभने दुर्गम चाहिँ क्षेत्रमा चाहिँ टेलिकमको विकास गर्ने कोषै चाहिँ हामीले खडा गरेका छौँ। त्यो कोषबाट हुने खर्चहरू यस्तो पूर्वाधारको निर्माण गर्दाखेरि हामी दुर्गम क्षेत्रलाई पनि प्रायोरिटी दिन्छौँ। त्यस कारणले यो दुईटै क्षेत्र दुर्गम र चाहिँ जहाँ चाहिँ धेरै मान्छे छ, धेरै व्यवसायहरू धेरै ग्राहकहरू छन्, त्यो ठाउँमा चाहिँ हाम्रो टेली कभरेज ल्याउने र सबै ठाउँमा चाहिँ टेलिकम कभरेज ल्याउने ढङ्गले चाहिँ हामी पूर्वाधार निर्माण गर्ने गर्दैछौँ। र साथै इन्टरनेटको चाहिँ सबै ठाउँमा पहुँचको लागि पनि हामीले यो ब्रोडब्यान्ड कनेक्टिभिटी जुन चाहिँ बनाउँदैछौँ, राजमार्गहरूमा जुन ब्रोडब्यान्ड कनेक्टिभिटी हामी बिछ्याउँदै थियौँ, मध्य प्रदेश, कोशी प्रदेश र बागमतीमा त्यो काम भइरहेछ र लुम्बिनी र गण्डकीमा हामीले निजी क्षेत्रलाई दिएको त्यो बिछ्याउने कामको ठेक्का तर निजी क्षेत्रले बिचमा चाहिँ काम गर्न नसकेर छोडेको हुनाले त्यो फेरि चाहिँ पुनः टेन्डरमा जानु पर्दाखेरि काम सुरु भएको छैन। यो वर्ष बल्ल अब आगामी वर्ष सुरु हुन्छ। त्यसरी मध्यपश्चिम र कर्णाली प्रदेशमा पनि यो ब्रोडब्यान्ड बिछ्याउने काम चाहिँ भयो भने हाम्रो सबै वडाहरूमा चाहिँ इन्टरनेट चाहिँ गुणस्तरीय इन्टरनेट सेवा पुर्याउन सक्ने, सबै वडाहरूमा पुर्याएर मात्रै हामीले ई गभर्नेन्सको चाहिँ प्रत्याभूति दिन सक्ने काम चाहिँ गर्न सकौँला भनेर चाहिँ हामी त्यो अभियानको साथ लागेका छौँ। र अहिलेसम्म हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटीकै इन्टरनेटको हिसाबले चाहिँ अघि मैले भनिसकेको छु केही वडाहरू मात्रै बाँकी छ। बाँकी 6743 वटै वडामा चाहिँ हाम्रो इन्टरनेट आउने प्रबन्ध गर्छौँ हामी र 753 वटै पालिका केन्द्रहरू सबै ठाउँमा चाहिँ इन्टरनेट चाहिँ आउने प्रबन्ध भयो भने ई गभर्नेन्सको माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ। एआई चाहिँ हामी प्रयोग गर्न सक्छौँ धेरै कुराहरूमा र चाहिँ हाम्रो मुलुकको प्रोडक्सन र प्रोडक्टिभिटी बनाउने कुरामा यो चाहिँ सूचना प्रविधि प्रयोग गरेर जुन चाहिँ सफलता हासिल गर्न सक्ने परिस्थिति हुन्छ त्यो चाहिँ ठाउँमा हामी पुग्न सक्छौँ भन्ने विश्वास म यहाँलाई दिलाउन चाहन्छु। र सार्वजनिक सञ्चार चाहिँ माध्यम चाहिँ पहिलोचोटि अब नेपालको भारत पछाडि चाहिँ सायद साउथ एसियामा हामी नेपाल हो कि सार्वजनिक सेवा पहिलेको रेडियो नेपाल त्यो एउटा सरकारी सेवाको रूपमा सत्ताको चाहिँ ताबेदारीको रूपमा चाहिँ स्थापित थियो। त्यही ढङ्गले स्थापित गरेको रेडियो नेपाल, त्यही ढङ्गले स्थापित गरेको नेपाल टेलिभिजन। अहिले चाहिँ हामीले त्यसलाई चाहिँ तपाईँको संसारको दुईवटा मोडेल भन्थ्यो। एउटा चाहिँ एउटा कमर्सियल मोडेल छ जसले चाहिँ आफ्नो ग्राहक कस्तो छ, आफ्नो चाहिँ के अरे श्रोता कस्तो छ भन्दाखेरि पनि कहाँ चाहिँ के चाहिँ गर्दाखेरि चाहिँ नाफा हुन्छ भन्ने चाहिँ सोच्ने अमेरिकन मोडेल छ एउटा। अर्को चाहिँ ब्रिटिस मोडेल, एउटा चाहिँ सोसलिस्ट मोडेल पनि भन्छौँ हामी, जो चाहिँ तपाईँको जनतालाई चाहिँ पिपुल फर्स्ट, नेसन फर्स्ट र चाहिँ ह्युम्यानिटी फर्स्ट भन्ने चाहिँ जुन कन्सेप्टका साथ चाहिँ यो सञ्चार माध्यमलाई सञ्चालन गर्ने एउटा चाहिँ जुन नीति छ त्यही नीतिमा चाहिँ अहिले हामी हिँडिरहेका छौँ। हामीले चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनलाई चाहिँ अब पब्लिक सर्भिस ब्रोडकास्टिङ कर्पोरेसनको रूपमा उनीहरूलाई डेभलप गरेर जहाँ चाहिँ जनतालाई चाहिँ प्रमुख ठानेर, नागरिकलाई प्रमुख ठानेर या चाहिँ देशलाई प्रमुख ठानेर चाहिँ यो चाहिँ सञ्चालन गरिराखेका हुनाले त्यस कारणले यो चाहिँ यो देशमा सबै चाहिँ जनताहरू जसले चाहिँ विभिन्न मातृभाषीय जनताहरू छन् उनीहरूको भाषामा पनि यो रेडियो नेपालमा समाचारहरू आउने, कार्यक्रमहरू आउने, नेपाल टेलिभिजनमा समाचार कार्यक्रम आउने पनि त्यही कारणले हो। र अब हामी गोरखपत्र संस्थानलाई पनि पब्लिक सर्भिस प्रिन्टिङ चाहिँ मिडियाको रूपमा चाहिँ डेभलप गरेर यो चाहिँ समाजवादको आधारहरू तयार गर्ने कुरामा, जनतालाई प्रमुखता दिने कुरामा चाहिँ हाम्रो मिडियाहरूले चाहिँ कसरी योगदान पुर्याउन सक्छ भन्ने नयाँ कन्सेप्टमा चाहिँ पिएसबीको कन्सेप्टमा हामी गएको हुनाले अब मान्यले उठाउनु भएको विज्ञापन नीति पनि सबै चाहिँ भाषामा, अरू भाषामा पनि हुनसक्छ तर त्यो प्रोग्राम आउनु पऱ्यो, त्यस्तो चाहिँ प्रस्तावहरू आउनु पऱ्यो। त्यो चाहिँ बाटो खुलाएको कुरा जानकारी गराउन चाहन्छु। र मैले मधेसको टावरको कुरा पनि भने एनटिसीको टावर बिचमा चाहिँ बनेर चाहिँ 2-3 वर्ष चाहिँ त्यसै चाहिँ अधुरो भएर बसेको कुरा पनि बिचमा ठेक्कापट्टा चाहिँ तोडिएर चाहिँ त्यस्तो भएको चाहिँ यसरी पनि मैले जानकारी गराएँ। अब त्यो सबै यो आगामी वर्षभित्र पुरा हुन्छ। त्यो कुरा पुरा हुने कुरा पनि म माननीयलाई चाहिँ निवेदन गर्न चाहन्छु। र नेपाललाई चाहिँ डिजिटल हब चाहिँ बनाउने भनेर चाहिँ हामी गफ त धेरै हाँकेका छौँ होइन, तर डिजिटल हब बनाउने कुरा चाहिँ हाम्रो पूर्वाधारै बनेको छैन। डिजिटल पूर्वाधार बनाउनको लागि चाहिँ सरकारले अहिलेसम्म चाहिँ सरकारको बजेटको न्यूनताको कारणले यसको यो क्षेत्रमा प्रायोरिटी कम दिएको कारणले, यद्यपि हामी चाहिँ के अरे सूचना प्रविधि दशकमा प्रवेश गर्यो भन्छौँ
अब कति वर्षभित्र चाहिँ हामी 5% GDP मा कन्ट्रिब्युसन डिजिटल इकोनोमीले गर्छ भनेर पनि गफ पनि लाउँछौँ हामी त्यो योजना पनि बनाइरहेका छौँ। तर स्रोतको अभावको कारणले गर्दाखेरि हामीले चाहिँ आवश्यक मात्रामा चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर बनाउन नसकेको कारणले गर्दाखेरि यसबाट लिनुपर्ने चाहिँ लाभ चाहिँ लिन नसकेको कुरा जानकारी गराउँछ र मन्त्रालय चाहिँ यो डिजिटल पूर्वाधार बनाउने कुरामा चाहिँ आफ्नो प्रायोरिटीका साथ लागिरहेको कुरा म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। र दूरसञ्चारको कुरा मैले टावरको कुरा पनि मैले गरिहालेँ। अब मोटर बाटो नपुगेको ठाउँमा चाहिँ वडाहरूमा चाहिँ यो के अरे टावर पुग्नुपर्ने हाम्रो कन्सेप्ट के छ भने मोटर बाटो सबै वडामा 6743 वडामा चाहिँ मोटर बाटो नपुग्न सक्छ, तर त्यहाँ चाहिँ हाम्रो टावर पुग्नु पर्यो। हाम्रो चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी पुर्याउनु पर्यो भनेको छौँ। अझ हामीले अहिले ब्रोडब्यान्ड कनेक्टिभिटी पुर्याउन सकेन भने पनि हामीले चाहिँ राउटरहरू राखेर भए पनि हरेक वडामा चाहिँ तपाईँको इन्टरनेट आउने प्रबन्ध गर्ने, इन्टरनेटको चाहिँ क्वालिटीलाई चाहिँ तपाईँको अझ चाहिँ गुणस्तरीय बनाउने, त्यसो गरेर मात्रै हामी ई गभर्नेन्समा जान सक्छौँ। हामी चाहिँ यो फेसलेस या पेपरलेस गभर्मेन्टको चाहिँ कन्सेप्ट हामी बढिरहेको छौँ, त्यो कन्सेप्टमा चाहिँ जान सक्छौँ र त्यसले गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी बढ्न सक्छ, हाम्रो चाहिँ व्यवसाय चाहिँ बढ्न सक्छ, हाम्रो राजस्व बढ्न सक्छ भन्ने जुन कुरा गरिरहेको छौँ त्यसमा चाहिँ सरकार लागिरहेको र खास गरिकन यो चाहिँ दुर्गम ठाउँहरू जहाँ चाहिँ यस्तो चाहिँ तपाईँको प्रशासनिक केन्द्रहरू छ, प्रशासनिक केन्द्रहरूमा चाहिँ इन्टरनेट पुर्याउने, मोबाइलको चाहिँ कभरेज पुर्याउने र एकदमै धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण ठाउँहरूमा पनि विशेष योजना बनाएर हामी टेलिकमको कभरेजहरू चाहिँ पुर्याउने कुरा चाहिँ मन्त्रालयले त्यो चाहिँ कार्यक्रम अगाडि बढाइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सुरेश रजकको चाहिँ कुराकानी गर्नुभएको छ। यो चाहिँ गृह मन्त्रालयले त्यतिखेर हाम्रो क्याबिनेटले चाहिँ गृह मन्त्रालयले छानबिन गरिराखेको छ भने चाहिँ छानबिनको क्रममा छ, छानबिनको क्रममा विभिन्न विषयहरू अगाडि बढेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र एनसिएलको छानबिनको चाहिँ कुरा मैले अघि नै यहाँहरूसँग राखिसकेको छु। छानबिन भएर त्यसको एउटा चाहिँ विधि प्रक्रिया टुङ्गिसकेको छ। यति कुरा राखेर त्यो सूचना तथा सञ्चार क्षेत्रमा अस्पष्ट भएका विषयहरू मान्य जुन कुरा उठाउनु भयो त्यो सबैलाई मैले आफ्नो लेभलबाट स्पष्ट पार्ने काम गरेँ भन्ने लाग्छ। यति कुरा राखेर सभामुख महोदय म आफ्नो बानी टुङ्गाउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यही समाप्त हुन्छ।